नमस्कार, योहो समाचारमा स्वागत छ। म रञ्जु अधिकारी, म मेनुका श्रेष्ठ। श्रुमाइडेसम्मका प्रमुख समाचार। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिद्वारा मन्त्रीमण्डल हेरफेर। जसपाबाट सरकारमा सहभागी चार मन्त्री पद मुक्त। कानुन मन्त्रीको पदावधि सकिएपछि सञ्चार मन्त्रीले पाए दोहोरो जिम्मेवारी। उम्मेद्वारको अन्तिम नामावली प्रकाशनसँगै प्रत्यक्षतर्फको मतपत्र छपाई सुरु। 495 प्रकारका मतपत्र छापिने आएको भनाई। सामाजिक सञ्जालमा मत सर्वेक्षण गर्न प्रतिबन्ध। नेतृत्वकै कारण एमाले सङ्कटमा पुगेको भीम रावलको आरोप। षड्यन्त्रपूर्वक आफूलाई उम्मेद्वार नबनाइएको जिकिर। देश र जनताको हितमा आवाज उठाइरहने प्रतिबद्धता। पाकिस्तानको दादु जिल्लाका बाढी पीडित पुगेको बसमा आगलागी हुँदा 17 जनाको मृत्यु, 10 जना घाइते। विद्युत सर्ट भएर आगलागी भएको हुन सक्ने प्रारम्भिक अनुमान। र नौ राष्ट्रिय खेलकुदमा एपिएफले गण्डकीलाई 9 विकेटले हरायो। जितसँगै एपिएफ शीर्ष स्थानमा। सुदूरपश्चिम प्रदेशलाई 15 रनले हराउँदै मधेसको लगातार दोस्रो जित। अब समाचार विस्तारमा। निर्वाचन आयोगले मङ्सिर 4 गते हुने प्रत्यक्षतर्फको मतपत्र छपाई सुरु गरेको छ। आयोगका अनुसार उम्मेद्वारको मात्र मतपत्रमा चिन्ह रहनेछ। आयोगले यस प्रणाली अन्तर्गत प्रत्येक निर्वाचन क्षेत्रका छुट्टा छुट्टै हुने गरी 495 प्रकारका मतपत्र हुने जनाएको छ। जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले मतपत्र छपाई गरिरहेको छ। यस्तै आयोगले सरकारको कोष वा सरकारको लगानी रहेको विभिन्न संस्था निकायहरूको कोषबाट रकम बुझ्ने व्यक्तिहरूलाई आयोगले उम्मेद्वारको लागि योग्य ठहर गर्न नसक्ने बताएको छ। एक दशक अघिदेखि युरोपेली युनियन युले सुरक्षा मापदण्ड पुरा नगरेको भन्दै नेपालको हवाई क्षेत्रलाई कालो सूचीमै राखेको छ, जसका कारण नेपालको हवाई क्षेत्र प्रभावित हुँदै आएको छ। तर करिब 10 वर्षपछि युको प्रतिनिधिको अध्ययनले नेपाली उड्डयन क्षेत्रमा अपेक्षाभन्दा बढी सुधार भएको निष्कर्ष निकालेपछि कालो सूची हट्ने अपेक्षा गरिएको छ। एक रिपोर्ट। युरोपेली युनियन युले सुरक्षा मापदण्ड पुरा नगरेको भन्दै नेपाललाई कालो सूचीमै राखेको छ। एक दशक अघि राखेको कालो सूचीबाट उम्कन नेपालले अधिकतम प्रयास गर्दै आएको छ, तर ती प्रयास यो पटक पनि निर्थक भएको छ। युले उडान सुरक्षा क्षेत्रमा प्रगति गरे पनि नियामक निकायले उडान सुरक्षामा सुदृढीकरण नगरेको जनाउँदै कालो सूचीमै राखेको हो। नेपालसँगै 15 मुलुक कालो सूचीमा छ। कालो सूचीमा राख्दा 15 मुलुकका 97 वायुसेवा कम्पनीले युरोप उडान गर्न पाउँदैनन्। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी अघिल्ला नेतृत्वले प्राधिकरण विभाजन गर्ने राजनैतिक निर्णय लिँदा नेपालको हवाई उड्डयन युरोपेली युनियनको कालो सूचीबाट हट्न नसकेको स्वीकार गर्छन्। यो सेफ्टी लिस्टलाई यसरी प्रचार प्रसार गरियो कि मैले भन्ने गरेको छु, एउटा कुनै खराब निर्माण व्यवसायीले भर्खरै बनाएको बाटो भत्कियो अथवा भर्खरै बनाएको पुल भत्कियो र उसलाई कालो सूचीमा राखियो भन्ने तवरबाट देशलाई नै बन्दा भन्ने हिसाबले यसको प्रचार प्रसार भयो। उपचार के हो भने नागरिक उड्डयन टुक्राउनु पर्छ। प्रविधिमा सुधार, सेफ्टी कल्चरमा सुधार, हाम्रो सेफ्टी म्यानेजमेन्ट सिस्टमको प्रभावकारी कार्यान्वयन, स्टेट सेफ्टी प्रोग्रामको कार्यान्वयन, हाम्रो स्टेटको कमिटमेन्ट, त्योतिर हाम्रो ध्यानै गएन। प्राधिकरणका नेतृत्वहरू नागरिक उड्डयन प्राधिकरण टुक्रेपछि युको कालो सूचीबाट हट्ने प्रचार गरेर आफू अनुकूलको विधेयक बनाउँदै गएको आरोप उनको छ। युरोपियन युनियन युको प्रतिनिधिको अध्ययनले नेपाली उड्डयन क्षेत्रमा अपेक्षाभन्दा बढी सुधार भएको निष्कर्ष निकालेकोले यही प्रतिवेदनका आधारमा चाँडै कालो सूचीबाट हट्ने उड्डयन प्राधिकरणको अपेक्षा छ। आगामी नोभेम्बरमा युरोपियन युनियन काउन्सिलको बैठक बस्ने भएकाले त्यो बेलामा नै कालो सूचीबाट हट्न सक्ने विश्लेषण पनि भइरहेको छ। युरोपियन काउन्सिलको सेफ्टी कमिटीको मिटिङ चाहिँ नोभेम्बर 5 हुन्छ। नोभेम्बरसम्म यो पेस गर्न भ्याइयो भने हाम्रो सेफ्टी लिस्ट नोभेम्बरमै जान्छ, होइन भने हामीले मेसम्म कुर्नुपर्छ। तर हामी अब कुनै डाउट छैन, हामी अब पुरा क्लियर, अब हामीले गर्नुपर्ने कुरा के हो क्लियर छ। त्यो कुरा गरेपछि हामी अब will be no more any safety list within a very, very short span of time.
अहिले युगको टोलीले नेपालको हवाई उड्डयन स्थलगत निरीक्षण गरेर फर्किसकेको छ। नेपालको हवाई उड्डयन सुरक्षामा जोखिम बढेको जनाउँदै आइकाओले सन् 2013 नेपाली वायु सेवालाई गम्भीर सुरक्षा चासोको सूचीमा राखेको थियो। पछि सन् 2017 नेपालले प्रगति गरेको भन्दै आइकाओले असुरक्षा सूचीबाट हटाएको थियो। पछि सन् 2017 नेपालले प्रगति गरेको भन्दै आइकाओले असुरक्षा सूचीबाट हटाएको थियो। अहिले एसिया प्रशान्त क्षेत्रको ग्लोबल हवाई सुरक्षा दर 67 पुगेको छ। आइकाओको सेफ्टी अडिटमा नेपालले 70.1% अङ्क पाएको थियो। युले उठाएका सुरक्षा चासोको विषय सम्बोधन भइसकेको र नेपालको हवाई सुरक्षाको अवस्थामा सुधार आएकाले यो पटक नेपाल युको असुरक्षा सूचीबाट हट्ने अपेक्षा गरिएको छ। देशभर प्रदेशसभाका लागि हुने निर्वाचनमा 3,436 जना उम्मेद्वारहरू चुनावी प्रतिस्पर्धामा छन्। यीमध्ये 3,139 जना पुरुष र 296 जना महिला रहेका छन्। उनीहरूको बीचमा एकजना तेस्रो लिङ्गी उम्मेद्वार पनि चुनावी प्रतिस्पर्धामा सहभागी भएपछि चर्चा चुलिएको छ। एक रिपोर्ट। सर्लाहीको निर्वाचन क्षेत्र नम्बर 2 खबाट तेस्रो लिङ्गी राधा मौसीको नामले प्रसिद्ध महेन्द्र शाह तेली प्रदेशसभा सदस्यको लागि उम्मेदवारी दिएकी छिन्। उनलाई नेपाल जनता पार्टीले लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायबाट मधेस प्रदेशसभाका लागि उम्मेद्वार बनाएको हो। सर्लाहीको सदरमुकाम मलङ्गवा नगरपालिका वडा नम्बर 9 निवासी राधा मौसीले यसअघि 2074 सालको स्थानीय चुनावमा मलङ्गवा नगरपालिकाको मेयर पदका लागि स्वतन्त्र उम्मेद्वारी दिएकी थिइन्। उक्त चुनाव उनी पराजित भएकी थिइन्। दोस्रो पटक पनि सोही ठाउँबाट स्थानीय निर्वाचनमा उम्मेद्वारी दिने तयारी गरिरहँदा मतदाता नामावलीबाट उनको नाम करिब 40 वर्षदेखि स्थानीय बसोबास रहेको मलङ्गवा नगरपालिकाको वडा नम्बर 9 काटेर हरिपुरबा नगरपालिकाको वडा नम्बर 6 उल्लेख गरिएको उम्मेद्वार बन्नबाट वञ्चित हुनु परेको थियो। स्थानीय जनताको माझ लोकप्रिय र चुनाव समेत जित्न सक्ने प्रबल सम्भावना रहेको भए पनि जिल्ला निर्वाचन कार्यालयको लापरवाही र केही विरोधीहरूको षड्यन्त्रका कारण राधा मौसीलाई स्थानीय निर्वाचनमा उम्मेद्वार बन्नबाट वञ्चित हुनु परेको थियो। उनले आफूलाई समाजसेवीको रूपमा चिनाउँदै आएकी छिन्। नागरिकतामा उनको लैङ्गिक पहिचान पुरुष लेखिएको छ, तर उनी आफूलाई महिला भनेर चिनाउँछिन्। सबैको सुख दुःखमा सहभागी भएर सहयोग गर्दै आएकोले गर्दा ठूलो सानो सबै वर्गकाहरूले आफूलाई माया गरेर राधा मौसी भनेर सम्बोधन गर्ने गरेको उनले बताइन्। मलङ्गवामा मात्र नभई जिल्लाभरि र भारतमा पनि उनी राधा मौसीको नामले प्रख्यात छिन्। जनताको मन मनमा बसेकोले प्रदेशसभाको चुनावमा आफ्नो जित सुनिश्चित रहेको उनको दावी छ। निवासीवाला टिकट देला हाम्रा बहुत एकर मेहरबानी चाहि, एकर धन्यवाद कहै छी। नेपाल जनता पार्टी हाम्रा टिकट देलक, ओसे हम लड़ रहल छी, अहाँ सबके सेवा कर रहल छी। सब दिनसँ सेवा कैली, कमाके ले अयली, सब समाजेमे हम खर्चा कैली। छोटे बीमारीके कोनोके घर जल गेल, ओकर बहुत किसिमके। राधा मौसीलाई चुनावी मैदानमा उतार्ने नेपाल जनता पार्टीका सर्लाही जिल्ला उपाध्यक्ष रविन्द्र रायका अनुसार सर्लाहीमा उनको लोकप्रियताका कारण आफ्नो पार्टीले टिकट दिएको बताउँछन्। जनता पार्टीले कसैमाथि भेदभाव नगर्ने उनको भनाइ छ। नेपाल जनता पार्टीले यो देशभरिमा तपाईँको जति यो प्रदेशसभा प्रतिनिधि सभाहरूमा जुन भाग लिनुभएछ त्यसमा पहिलो चाहिँ तेस्रो लिङ्गी उम्मेदवार चाहिँ मेरो पार्टीबाट चाहिँ राधा मौसी हुनुहुन्छ। संविधानको धारा 42 समानुपातिक समावेशी सिद्धान्तका आधारमा लैङ्गिक तथा यौनिक अल्पसंख्यक व्यक्तिलाई राज्यका निकायमा सहभागिता हुने व्यवस्था गरेको छ। संविधानले नै प्रत्याभूत गराएको हक पनि दलहरूले दिएका छैनन्। लैङ्गिक तथा यौनिक अल्पसंख्यक व्यक्ति न प्रत्यक्ष चुनावी मैदानमा भेटिन्छन्, न दलहरूको समानुपातिक सूचीमा नै भेटिन्छन्। उहाँले चाहिँ जे गर्ने भनेको त्यही समाजसेवकलाई गर्ने हो। जस्तै कि घरमा अब छोराछोरी जन्मियो, हाम्रो घरमा गएर उहाँले बधाई दिने, आशीर्वाद दिने, होइन, त्यस्तो कार्यमा उहाँ चाहिँ संलग्न हुनुहुन्छ। निर्वाचन आयोगको तथ्याङ्क अनुसार देशभर 185 जना मध्ये मधेस प्रदेशमा सबैभन्दा धेरै 70 जना यौनिक तथा लैङ्गिक अल्पसंख्यक भनेर चिनाउने मतदाताहरू रहेका छन्। यो हो टेलिभिजनका लागि सर्लाहीबाट मनोज यादवको रिपोर्ट। अब बाँकी समाचार। आगामी मङ्सिर 4 गते हुने संसदीय निर्वाचन सत्तापक्ष प्रतिपक्ष र स्वतन्त्र उम्मेद्वारहरू बीचको चुनावी भिडन्तले राष्ट्रिय राजनीति तताएको छ।
उम्मेदवार निश्चित भएसँगै चुनावी प्रचारको तयारीमा रहेका उम्मेदवार नेता कार्यकर्ताले के गर्न पाउँछन् र के गर्न पाउँदैनन् त एक रिपोर्ट। आम निर्वाचन लक्षित निर्वाचन आचार संहिता 2079 कार्यान्वयनमा आइसकेको छ, तर निर्वाचन आचार संहिता पालनाको सवालमा उम्मेद्वार र दलहरू सधैँ उदासीन बन्ने गरेका छन्, जसमा ठूला नेता र शीर्ष राजनैतिक दलहरू अग्रपङ्क्तिमा छन्। निर्वाचन प्रचार प्रसारको सुरुवात नै नभई आचार संहिता उल्लङ्घन हुने क्रम सुरु भएको छ। निर्वाचन आचार संहिता अनुसार उम्मेद्वारी मनोनयन पेश गर्न जाँदा उम्मेद्वार प्रस्तावक र समर्थक सहित 25 भन्दा बढी सहभागी हुन नपाउने, बाजा गाजा तथा झाँकी निषेध गरेको छ। तर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उम्मेदवारी दर्ता गर्न जाँदा बाजा गाजा प्रयोग गरेको भन्दै आयोगले स्पष्टीकरण नै सोधेको छ। निर्वाचन आचार संहिताको कार्यान्वयन र अनुगमनमा आयोग थप आक्रामक बनेको छ। भयरहित वातावरण सहित निष्पक्ष निर्वाचनका लागि राजनैतिक दल, उम्मेद्वार र मतदातादेखि सरकार, सुरक्षा निकाय र कर्मचारी सबैले निर्वाचन आचार संहिता पालना गर्नुपर्छ। निर्वाचन आचार संहिता कार्यान्वयनमा आयोगले यो पटक सामाजिक सञ्जालमा समेत कडी कडाउ गर्ने भएको छ। र आचार संहिताको अतिरिक्त निर्वाचन कसुर तथा सदाय ऐन पनि यही आचार संहिताकै यही भित्र छाप दिएका छौँ हामीले। र यसको अतिरिक्त कुन अधिकारीले कुन ठाउँमा आचार संहिता उल्लङ्घन गर्दा कति सजाय गर्ने र कसरी सजाय गर्ने पनि हामीले यी छाप दिएछौँ। यहीँबाट तपाईँको सुरुवात नै हामीले के गरेका छौँ भने यसपटक निर्वाचन आयोग आचार संहिता उल्लङ्घन गरेको विषयलाई लिएर दण्डात्मक रूपमा प्रस्तुत हुन्छ। सरकारका प्रधानमन्त्री, मुख्यमन्त्री र मन्त्रीहरूले आफ्नो बाहेक अन्य निर्वाचन क्षेत्रमा चुनाव प्रचार प्रसारमा जान पाउनेछन्, तर सरकारी सुविधा प्रयोग गर्न पाउने छैनन्। चुनावी प्रचार प्रसारको घट्दैलो कार्यक्रममा 25 भन्दा बढीको जुलुस लिएर जान पाउँदैनन्, बाजा गाजा तथा झाँकी सहित जान पाउँदैनन्। स्थानीय प्रशासनको अनुमति नलिए सार्वजनिक स्थलमा जुलुस, आमसभा, कोनसभा भेला गर्न पाउने छैनन्। घट्दैलो वा र्यालीमा बढीमा 10 झण्डा प्रयोग गर्न बाहेक निर्वाचन प्रचारमा राष्ट्रिय झण्डा प्रयोग गर्न पाउने छैन। जुलुस वा आमसभामा भाग लिने वा प्रचार प्रसार गर्ने व्यक्तिले दल वा उम्मेद्वारको निर्वाचन चिन्ह अङ्कित झण्डा, लोगो वा स्टिकर, क्याप, टोपी, भेस्ट, टी शर्ट, ज्याकेट, कमिज, गम्छा, ब्याग, मास्क, झोला, लकेट समेत बोक्न निषेध गरेको छ। निजी घर जग्गा वा सार्वजनिक भवन, उद्यान, सडक, पोल वा कुनै पनि सार्वजनिक स्थलमा उम्मेद्वारको निर्वाचन चिन्ह राख्न वा टाँस्न पाउने छैन। निर्वाचन प्रचार, आमसभा तथा जुलुसमा बालबालिकाको प्रयोग गर्न वा गराउन पाउने छैन। डिजिटल बोर्ड, फ्लेक्स वा ग्लु साइन बोर्ड राख्न, श्रव्य सामग्री बजाउन प्रदर्शन गर्न पाउँदैनन्। अनलाइन वेब पेज, टिभी स्क्रोलिङ, सपिङ मलमा डिस्प्ले, कल सेन्टर सञ्चालन, बैङ्क एटिएम काउन्टरमा सन्देश वा सडक नाटक आदि माध्यमबाट समेत उम्मेद्वारको प्रचार गर्न पाउँदैन, तर निजी वेब पेजबाट भने प्रचार सामग्री राख्न पाउनेछन्। चुनाव सबैका लागि समान होस् भन्ने हेतुले पनि निर्वाचन आचार संहिता कार्यान्वयन अपरिहार्य रहेको र यसको प्रभावकारी कार्यान्वयनमा आयोग कटिबद्ध रहेको आयोगले जनाएको छ। आचार संहिता बनाउनु, यसको कार्यान्वयन गर्नु भनेको वास्तवमा निर्वाचनको बेलामा सबै दल र सबै उम्मेदवारहरूलाई चाहिँ हामीले इक्वल प्लेइङ फिल्डको कुरा गर्छौँ। सबैले समान अवसर पाउनुपर्छ, सबैका लागि समान खेल मैदान दिनुपर्छ भन्ने हो। यसको निम्ति हामीले सार्वजनिक स्रोत, साधन, सम्पत्ति, पहुँच आदिको प्रयोग गर्न नदिने हो। तर त्यो नदिइसकेपछि कसैलाई कहीँ जानैको निम्ति रोक्न हुँदैन। निर्वाचन आचार संहिता मर्यादित निर्वाचनको आधार हो, निर्वाचनलाई अनुशासित बनाउने सूत्र हो। निर्वाचन आचार संहिता उल्लङ्घन भएमा उल्लङ्घनको प्रकृति हेरेर निर्वाचन ऐन 2073 दफा 23 बमोजिम 1,00,000 रुपियाँसम्म जरिवाना वा उम्मेदवारी रद्द गर्न सक्ने कानुनी व्यवस्था छ। दलहरूले निर्वाचनलाई आफ्नो प्रतिष्ठाको विषय बनाउँदा चुनावमा भड्किलो मात्र भएको छैन, अराजक समेत बन्दै गएको छ। आसन्न निर्वाचन गठबन्धन भर्सेस गठबन्धन बीचको तीव्र प्रतिस्पर्धाका कारण निर्वाचन आचार संहिताको कार्यान्वयन चासोमा छ। यो हो टेलिभिजनका लागि निम्लेकी शर्पा, काठमाडौँ। मधेसवादी दलमा देखिएको भूट, केन्द्रका नेताहरूको सत्ता लिप्सा र ठुला दलले खेलेको खेलले यो पटक मधेसमा भाँड भैलोको अवस्था सृजना भएको छ। आफूलाई मधेसको नयाँ शक्तिका रूपमा उभ्याउने बताउनेहरू अहिले नै विरासत थाम्न नसक्ने अवस्थाले चुनावपछि मधेसको दाजु पनि ठुला दलको हातमा पुग्ने देखिन्छ, जसले मधेसमा देखिएको सरकारको स्थायित्वमा समेत धक्का लाग्ने देखिएको छ।
एक रिपोर्ट। केन्द्रको राजनीतिमा आएको फेरबदलले देश तरंगित हुँदै गर्दा स्थायी सरकारको सपना बाँडेका तत्कालीन नेकपाको एक धार सड़कमा थियो। सर्वोच्च अदालतले पूर्ववत रूपमै एमाले र माओवादी बनाइदिएपछि एमाले पनि दुई टुक्रा भयो भने सत्ताबाट हात धुने स्थितिमा पुग्यो। केन्द्र हुँदै प्रदेशका सबै सरकारबाट एमाले बाहिरियो, अर्थात् केन्द्रको अस्थिर राजनीतिको बाछिटामा प्रदेशहरू पनि परे, जसबाट मध्य प्रदेश भने बाँच्यो। यो प्रदेशले के कति काम गर्यो त्यो फरक बहसको विषय भए पनि पाँच वर्षसम्म चलेको सरकार मधेस र सुदूरपश्चिम मात्र बनेको छ। देश संघीयतामा गइसकेपछि पनि केन्द्रीकृत मानसिकता नहट्दा देखिएको समस्या विरुद्ध लड्ने एकमात्र प्रदेश पनि मधेस नै थियो। अधिकार दिन कन्जुस्याई गर्ने संघीय सरकार विरुद्ध मुद्दा हाल्नेदेखि परिवर्तित राजनीतिक परिस्थितिमा पनि स्थायी सरकार दिने मधेस प्रदेशमा आगामी निर्वाचनपछि भने अन्य प्रदेशकै हालत दोहोरिने पक्का भएको छ। 2074 सालको चुनावमा प्रतिनिधि सभाका मधेसवादी दलहरूले 19 सिटमा जित हात पारेका थिए। मधेस प्रदेशमा फोरमले 29 र राजपाले 25 सिट जितेर संयुक्त सरकार बनाए। मुख्यमन्त्री फोरमले र सभामुख राप्रपाले लिए। त्यसताको पाँच वर्षको उथलपुथलका बीच जुटफुटमा गुज्रँदै ती दुई दल अहिले जनता समाजवादी पार्टी जसपा र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका रूपमा छन् र दुवै दल दुई कित्तामा पुगेका छन्। यही बीच मधेसमा सबैभन्दा बढी स्वतन्त्र उम्मेद्वारी परेको छ भने डेढ दशक अघिको मधेस आन्दोलनको जगमा उदाएका जसपा र लोसपा आगामी निर्वाचनमा प्रतिनिधि सभाका चार क्षेत्रमा आम्ने सामने हुँदैछन्। अर्कातर्फ आफूलाई मधेसको नयाँ शक्तिका रूपमा व्याख्या गर्दै आएको सिके रावत नेतृत्वको जनमत पार्टी पनि यही प्रतिस्पर्धामा मिसिएको छ, जसले भाइ फुटे गवार लुटेको उखान मधेस प्रदेशमा चरितार्थ हुने भएको छ। जसपाको हालत असाध्य खराब, ध्वस्तै थाहा पाएर गर्नुभयो कि थाहा नपाएर गर्नुभयो, पहिला उचाले कसैले, उचाले सिकेपछि गर्नुभयो, जसपाले सिध्याइदिन्छु भन्ने कुनै राम्रै प्लेयरले उहाँलाई यसलाई खेलाइदियो। लोकतान्त्रिक समाजवादी पार्टी सोचे भन्दा चार पाँच सिट त्यसै जित्ने भयो। त्यसपछि काङ्ग्रेसको झन्डै 18-19 सिट आउँछ मधेसमा यसपालि, मतलब यो अहिलेको आजको मितिमा है, भन्नुपर्दा काङ्ग्रेसलाई सहज बन्दैछ। आगामी निर्वाचनमा एमालेको साथमा जसपा चुनावी मैदानमा होमिएको छ भने लोसपा सत्ता गठबन्धनमा मिसिएको छ। विगतमा फुट्दा हार्ने र जुट्दा एकछत्र शासन गर्ने अवस्थाबारे जानकार उनीहरू अहिले ठूला दलका राजनीतिक हतियारमा सीमित बनेका छन्। 2063 सालमा जारी भएको अन्तरिम संविधानप्रति असन्तुष्टि राखेर रा तत्कालीन मधेसी जनाधिकार फोरमका अध्यक्ष उपेन्द्र यादवले थालेको आन्दोलनको रापतापमा मधेसमा नयाँ शक्तिको उदय भएको थियो। सोही आन्दोलनकै क्रममा महन्त ठाकुरको नेतृत्वमा मधेसमा अर्को दल तराई मधेस लोकतान्त्रिक पार्टी पनि गठन भयो। 2064 भएको पहिलो संविधान सभा निर्वाचनमा फोरमले 54 र तमलोपाले 21 सिट जितेका थिए। तर दोस्रो संविधान सभा निर्वाचनसम्म पुग्दा 16 भएका मधेसवादी दलले जम्मा 12 सिट जितेको इतिहासले समेत आगामी निर्वाचनमा मधेसवादी दलको अवस्था पूर्वानुमान गर्न सकिन्छ। यही परिस्थितिमा काङ्ग्रेस आफ्नो विरासत फर्काउने सम्भावनाको खोजीमा छ। महन्त ठाकुर नेतृत्वको लोसपाले अहिले संघीय संसदमा 8 र प्रदेशसभामा 16 सिटमा मात्र उम्मेदवारी दिएको छ, जुन मधेसमा मधेसवादी दलहरूको अवस्था र भाँडबैलो अवस्थाको प्रस्थान बिन्दु बन्न सक्ने विश्लेषण सुरु भएको छ। खाँटी मधेसी नेताहरू प्रमुख राजनीतिक दलबाट कृपा पाएर कति प्राप्त हुन सक्छ, कति दिएला भनेर त्यो आसमा त्यो भावनामा छन्, त्यो बसिरहनु भएको छ। अर्थात् कहीँ पनि समाजमा यसपालि पोलराइजेसनको कुनै सम्भावना छैन, विभाजित म्यान्डेट आउनेछ र विभाजितमा पनि त्यो खिचडी म्यान्डेट भनौँ न। मधेस केन्द्रित नेताहरूको त आफ्नै बुत्तामा चुनाव जित्ने हैसियत थियो नि त, अनि यो गठबन्धनले समर्थन गरोस् नगरोस् के फरक पर्छ, तर फरक परिरहेको छ। फरक किन परिरहेको छ भने जे गर्नुपर्ने थियो त्यो गरेन। मधेसवादी दलमा देखिएको सत्ता लिप्सा र नयाँ दलप्रति पूर्ण विश्वासको अभावका कारण आगामी निर्वाचनमा मधेसमा काङ्ग्रेस नै हावी हुने धेरैको विश्लेषण छ, जसले मधेसी दलको अस्तित्वमा सङ्कट त आउँछ नै, केन्द्र र 6 प्रदेशमा देखिएको खिचडी यस प्रदेशमा पनि पाक्ने देखिन्छ। जसले अपन शासन अपन प्रशासनको मुद्दा नारामै सीमित भएको छ भने मधेसका मुद्दा अलपत्र पर्ने अवस्था सिर्जना भएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा विशाल प्याकुरेलका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ, अब बाँकी समाचार।
जनता समाजवादी पार्टी जसपाबाट सरकारमा सहभागी चार मन्त्री पदमुक्त भएका छन्। आज प्रधानमन्त्री शेरबहादुर देउवाको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले उहाँहरूलाई पदमुक्त गर्नुभएको हो। प्रधानमन्त्रीको सिफारिसमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठ, कृषि तथा पशुपक्षी विकास मन्त्री मृगेन्द्र कुमार सिंह यादव, भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राई र वन तथा वातावरण मन्त्री प्रदीप यादवलाई पदमुक्त गरिएको हो। ती मन्त्रालयहरूको कार्यभार प्रधानमन्त्री देउवाले आफै सम्हाल्ने हुनुभएको छ। यसैबीच प्रधानमन्त्री देउवाले कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयको जिम्मा मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई दिनुभएको छ। कानुन मन्त्री गोविन्द प्रसाद कोइराला गोविन्द बन्दीको पदावधि असो 24 गते सकिएपछि सो मन्त्रालयको जिम्मा सञ्चार मन्त्री कार्कीलाई दिएको हो। अबको 5 वर्ष संसदको रोस्टममा उभिएर एमाले नेता भीम रावल बोल्ने छैनन्, किनकि पार्टीले टिकट नदिएपछि रावलको संसदीय राजनीति 5 वर्षलाई पूर्णविराम लागेको छ। यद्यपि टिकट नदिएको भन्दै पत्रकार सम्मेलन गरेका उनले अध्यक्ष ओलीमाथि विषवमन गरेका छन्। एक रिपोर्ट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 2077 पुस 24 भनेका थिए, अछामको एउटा केटो म जेल बसेका बेला बाटामा हिँड्दा हिँड्दै पुलिसले समातेर ल्याएछ, भेटाएर मैले राजनीतिकरण गरेका थिएँ। अहिले त कुराकानी सानातिना छैनन्, मान्छेभन्दा कुरा ठुला छन्, नानीभन्दा नाना ठुलो, मान्छेभन्दा कुरा ठुलो। नाम भन्नु पर्दैन, तपाईँले चिन्नुहुन्छ। यस प्रदेशको विकासको समस्या हुन् ती मान्छे, अब त्यो समस्या समाधान भएको छ। तत्कालीन प्रधानमन्त्री समेत रहेका ओलीले धनगढीमा आयोजित सभामा ठ्याक्कै यही अंश बोलेका थिए। उनले एउटा केटो भन्दै महत्त्वहीन व्यक्तिका रूपमा प्रस्तुत गरेका ती नेता उनै भीम रावल थिए। त्यही वर्षको पुष 5 ओलीले पहिलोपटक संसद विघटन गरेपछि रावल त्यसको विपक्षमा उभिएका थिए। प्रतिफल स्वरूप पार्टीबाट कारवाहीमा पर्दै एउटा केटोको स्थान पाएका रावलसँग ओलीको दुश्मनी यति भयङ्कर बन्यो कि 2079 असोज 21 आएर टिकटबाट वञ्चित हुनु परेको छ। रावललाई ओलीले टिकट नदिएपछि धेरैको आकलन थियो, घनश्याम भूषाल जस्तै पार्टी छोड्छन् र स्वतन्त्र वा फरक पार्टीको समर्थनमा उम्मेदवारी दिन्छन्, तर रावलले कुनै उम्मेदवारी दिएनन्। बरु बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै ओली विरुद्ध आगो उकलेका छन्, टिकट नपाउनुको कारण पनि छरपष्ट पारेका छन्। मेरो उम्मेदवारी रोकिँदा जनता र कार्यकर्तामा उत्पन्न हुन सक्ने प्रतिक्रियाको कारण उम्मेदवारका लागि विभिन्न व्यक्तिहरूसँग पार्टी नेतृत्वले कुरा गरे, अन्तत सिफारिस नै नभएका व्यक्तिको नाम षड्यन्त्रपूर्ण किसिमले अगाडि सारिए। यसो गर्नु कार्यकर्ता र जनताको मत र भावनालाई कुल्चने षड्यन्त्रपूर्ण स्वेच्छाचारी काम भएको छर्लङ्गै छ। ओलीसँग बाजिएका असहमतिलाई एकपछि अर्को गर्दै सूची नै बनाएर बोलेका रावलले अब भन्न बाँकी केही छैन। विगतमा चलेका टक्राप र एमालेभित्र चर्किएको द्वन्द्वमा ओलीलाई नै मुख्य दोषी करार गरेका रावलले नेकपा विभाजन हुँदै माधव नेपाल बाहिरिनुको कारण पनि ओलीकै व्यक्तिवादी शैलीमाथि खनाएका छन्। तर यति विधि विस्फोमन भइसक्दा समेत पार्टी विरुद्ध जाने निर्णय रावलले गरेका छैनन्, बरु पार्टीभित्रै बस्ने, विद्रोह गर्ने र अन्याय विरुद्ध लड्दै राष्ट्रिय स्वाधीनताका पक्षमा उभिने अठोट गरेका छन्। नेकपा एमालेमा मैले 5 दशक धेरै पसिना बगाएको छु, अनेकौँ जोखिम र कष्टकर क्षणहरूको सामना गर्दै यस पार्टीको विस्तार र विकासमा योगदान गरेको छु। यहाँ मैले उम्मेदवारी पाएँ कि पाइनँ भन्ने विषयभन्दा नेकपा एमालेको घोषित दर्शन, सिद्धान्त, नीति र कार्यक्रम विपरीत दक्षिणपन्थी शक्ति र व्यक्तिहरूसँगको साँठगाँठ तथा स्वदेशी र विदेशी प्रतिक्रियावादीहरूसँग सामिप्य र चलखेलले उम्मेदवारीमा दखल भएको त होइन भन्ने चिन्ता हो। नेपालको राष्ट्रिय हित, स्वाधीनता, स्वाभिमान, अखण्डता तथा विधि एवं सुशासनको पक्षमा उठ्ने आवाजलाई संसदमा कमजोर बनाई दमन गर्ने खेलबाट नेपालको भविष्यमा पर्ने नकारात्मक असरप्रतिको सहकार हो। असंवैधानिक कदमको विरोध गरेकै कारण पार्टीभित्र निषेधमा पर्दै टिकटबाट टुक्राइएको दावी रावलको छ। संसदमा उभिएर राष्ट्रहितका पक्षमा बोलेकै कारण वञ्चित गरिएको उनी बताउँछन्। एमसिसी र एसपिपी जस्ता सम्झौतामा विपक्षमा उभिएपछि ओलीको तारो बनेको रावलको ठोकुवा छ। 10 बुँदे जस्ता सहमति कार्यान्वयनमा ओलीबाटै बेइमानी भएको आरोप समेत लगाएका छन्। तर आफू टिकट नपाए पनि एमालेका उम्मेद्वारलाई जिताउन भोट माग्न भने छुटाएका छैनन्। यद्यपि एमालेभित्र रगत
मेहनत पसिना बगाएका भन्दा पनि विगतमा उचित्तो काढेका विदेशीको चाटुकार र चाकडी गरेका अनि च्याप्लुसी गर्दै आएकाहरूलाई पनि टिकट दिएको भन्दै त्यस्ताको पक्षमा मत नमाग्ने रावलको दाबी छ। तर अब रावल 5 वर्षका लागि संसद विहीन बनेका छन्। उनको चर्को स्वर संसदमा सुनिने छैन, किनकि 48 सालमा पहिलो पटक निर्वाचन लड्दै पराजय बेहोरेका रावलले त्यसपछिका निर्वाचन हारेका थिएनन्। 51मा निर्वाचित भएर 64मा समानुपातिकमा आए पनि 70 र 74मा छाम एकबाटै निर्वाचित भएका रावललाई अहिले ओलीले पूर्ण विराम लगाइदिएका छन्। रावल जस्तै घनश्याम भूषाल, प्रभु शाह र रामवीर मानन्दर सहितका केही नेताहरूलाई निषेधकै नीति लिएपछि एमालेमा विद्रोह देखिएको छ। तर ओलीको बलियो साथ पाएका नेताहरू यसलाई स्वीकार्न तयार देखिँदैनन्। मलाई यो सल्लाहकार परिषदमा राखेर अपमान गरियो भन्ने टाइपका के प्रतिक्रिया व्यक्त गर्नुभयो। पार्लियामेन्टभित्र पनि समस्याहरू रहे, संसदीय दलको नेता, उपनेता, प्रमुख सचेतक आदिसित जुन ढङ्गले सरसल्लाह परामर्श उहाँ पृथक ढङ्गले प्रस्तुत हुने स्थिति पनि देखियो। यसले अलिकति सङ्गति नमिलेको अवस्था चाहिँ देखिएको हो। उहाँ आउने दिनमा कसरी प्रस्तुत हुनुहुन्छ त्यसैमा आधारित आउने दिनमा पार्टी उहाँसित पार्टीले डिल गर्छ। भीम रावलको संसदीय राजनीति 5 वर्षका लागि दर्शक दीर्घामा पुगे पनि पार्टीको 11 महाधिवेशनबाट पुनः स्थापित हुने र संसद छिर्ने तयारी देखिन्छ। ओलीको पार्टी राजनीति अन्तिमतिर पुगिरहेका बेला एमालेमा फेरि पकड बनाउन सकिन्छ भन्ने विश्वासकै कारण उनले पार्टी छोड्ने आँट गरेका छैनन्। तर निर्वाचनकै मुखमा ओलीबाट निषेधमा परेका नेताहरूको प्रभावले अङ्कगणितमा भने निकै चुनौती थपिएको छ। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। अब बाँकी समाचार। काठमाडौँ जिल्ला अदालतले बलात्कारको अभियोगमा प्रहरी हिरासतमा रहेका सन्दीप लामिछानेलाई थप 5 दिन थुनामा राख्न अनुमति दिएको छ। गत असोज 20 गते पक्राउ परेका लामिछानेलाई अदालतले सुरुमा 7 दिन थुनामा राख्न अनुमति दिएको थियो। बिहिबार पुनः 7 दिन म्याद प्रहरीले मागेको थियो। सन्दीपका वकिलहरूले 7 दिन धेरै हुने भएकाले 3 दिन मात्र दिनुपर्ने बताएका थिए। अदालतले भने 5 दिन म्याद थपेको बताइएको छ। अब पालो आर्थिक समाचारको। साताको अन्तिम कारोबारका दिन नेप्से परिसूचक सामान्य अङ्कले वृद्धि भएको छ। आज नेप्से परिसूचक 4.15 अङ्कले बढेर 1870.63 बिन्दुमा बन्द भएको हो। आज कारोबारमा आएका 222 कम्पनीको 26,98,000 कित्ता सेयर 82,96,46,000 रुपियाँ बराबरको खरिद बिक्री भएको छ। हिजोको तुलनामा आज कारोबार रकममा सामान्य सुधार भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। पाकिस्तानमा गुडिरहेको बसमा आग लागि हुँदा 17 जनाको मृत्यु भएको छ। कराची पोर्ट सिटीबाट हैदराबाद सँग जोड्ने M9 मोटर वेमा उक्त घटना भएको हो। घटनामा 10 जना घाइते भएको त्यहाँका अधिकारीहरूले जनाएका छन्। उक्त बसमा दादु जिल्लाका बाढी पीडितहरू रहेको जनाइएको छ। बाढीको समस्या सामान्य हुँदै गएपछि आश्रयस्थलबाट घर फर्किरहेको बेलामा बस दुर्घटनाग्रस्त भएको हो। बसमा विद्युत सर्ट भएर आगलागी भएको हुन सक्ने प्रारम्भिक अनुमान गरिएको छ। अब पालो खेल समाचारको। नौ राष्ट्रिय खेलकुदको महिला क्रिकेटमा IPF क्लबले गण्डकी प्रदेशलाई 9 विकेटले हराएको छ। पोखरा रङ्गशाला स्थित क्रिकेट मैदानमा आज भएको खेलमा IPFले 27 रनले सामान्य लक्ष्य 14 बलमै पुरा गरेको हो। जितसँगै IPF समूहको एक शीर्ष स्थानमा पुगेको छ। IPFले 2 खेलमा 2 जितसहित 4 अङ्क जोडेको छ। यस्तै दोस्रो खेलमा सुदूरपश्चिम प्रदेशलाई 15 रनले हराउँदै मधेस प्रदेशले लगातार दोस्रो जित निकालेको छ। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक।
प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिद्वारा मन्त्री मण्डल हेरफेर, जसपाबाट सरकारमा सहभागी चार मन्त्री पदमुक्त, कानुन मन्त्रीको पदावधि सकिएपछि संचार मन्त्रीले पाए दोहोरो जिम्मेवारी। उम्मेद्वारको अन्तिम नामावली प्रकाशनसँगै प्रत्यक्षतर्फको मतपत्र छपाई सुरु। 495 प्रकारका मतपत्र छापिने आएको भनाई। सामाजिक सञ्जालमा मत सर्वेक्षण गर्न प्रतिबन्ध। नेतृत्वकै कारण एमाले संकटमा पुगेको भीमरावको आरोप। षड्यन्त्रपूर्वक आफूलाई उम्मेद्वार नबनाइएको जिकिर। देश र जनताको हितमा आवाज उठाइरहने प्रतिबद्धता। पाकिस्तानको दादो जिल्लाका बाढी पीडित बोकेको बसमा आग लागि हुँदा 17 मृत्यु, 10 घाइते। विद्युत सर्ट भएर आग लागि भएको नसक्ने प्रारम्भिक अनुमान। ज 9 राष्ट्रिय खेलकुदमा एपिएफले गण्डकीलाई 9 हराए। जितसँगै एपिएफ शीर्ष स्थानमा। सुदूरपश्चिम प्रदेशलाई 15 हराउँदै मधेसको लगातार दोस्रो जित। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम। यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दैरहनुहोला यो हो टेलिभिजन। नमस्कार। Thank you.